नमस्कार। कला साहित्य उद्योग पर्यटन लगायत विविध विषयवस्तुदेखि लिएर विभिन्न विशिष्ट व्यक्तित्वदेखि सर्वसाधारणसम्मको मत राख्ने एउटै मात्र ठाउँ फातको टपलीमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता पलिस्ता रञ्जितका। दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रममा हामीले भर्खरै केही दिन अघि नै नगरपालिकाद्वारा प्रकाशित भएको स्थानीय पाठ्यक्रम खोपोको पहिचान भाग 2 का विषयमा छलफल गर्नेछौँ। यस पाठ्यक्रमका लागि विभिन्न लेखकहरू, बुद्धिजीवीहरू, शिक्षकहरूले योगदान दिएका छन्। आजको हाम्रो कार्यक्रममा हामी स्थानीय पाठ्यक्रम भाग 2 का विषयमा केही कुराको बारे छलफल गर्नेछौँ। र आज हाम्रो कार्यक्रममा हुनुहुन्छ स्थानीय पाठ्यक्रम निर्माण कार्यदलका संयोजक योगेन्द्रमान बिजुक्छे। यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। नमस्ते। दिनचर्या कस्तो चल्दैछ त सर तपाईको? बिजी नै हो, पढाउनु पर्यो, पढ्नु पर्यो, त्यही हो मुख्य। हाम्रो मुख्य शिक्षकहरूको कर्तव्य भनेको पढ्ने र पढाउने, त्यसैमा व्यस्त छु। हजुर, भनेपछि व्यस्त हुनुहुन्छ। हजुर। आजको कार्यक्रममा चाहिँ हामी स्थानीय पाठ्यक्रम खोपोको पहिचान भाग 2 जुन प्रकाशन भएको छ यसका विषयमा कुरा गर्छौँ। स्थानीय पाठ्यक्रम खोपोको पहिचान भाग 2 यो चाहिँ कस्तो पृष्ठभूमिमा चाहिँ नगरपालिकाले प्रकाशन गर्न लागेको हो र कुन हिसाबबाट चाहिँ तपाईहरूले यसलाई अगाडि लाने सोच्नु भएको छ त? धन्यवाद पलिस्ता। जरुर पनि भक्तपुर नगरपालिकाले भक्तपुर नगरपालिका इटसेल्फ नेपालमै एउटा पहिलो नगरपालिकाको रूपमा स्थापित हो, जसले स्थानीय पाठ्यक्रम बनाएर त्यसलाई पढाउने काममा गर्यो। जस्तो कि राष्ट्रिय पाठ्यक्रम प्रारूपमा त्यो प्रावधान हुँदै पनि धेरै वर्षसम्म त्यो लथालिङ्गै गयो हैन। त्यसमा कसैले स्टेक लिनै चाहेन र अगाडि नै बढेन। र त्यो हिसाबमा नगरपालिकाले 74 सालमा नयाँ टिम त्यहाँ आइसकेपछि जुन एउटा स्थानीय पाठ्यक्रम निर्माण कार्यदल निर्माण गरेर त्यो अगाडि बढ्ने कुरा भयो। त्यसले गर्दाखेरि भक्तपुर नगरपालिका नै यस्तो एउटा नगरपालिका भयो जसले अब बाटो खन्ने काम गर्यो। अब जब हामीले 3-4 महिना एकदम इन्टेन्सिभली काम गरिसकेपछि जुन एउटा रूप आयो र त्यसलाई इम्प्लिमेन्ट गर्ने सिलसिलामा धेरै अप्ठ्यारोहरू आइलाग्यो। म धेरै त्यो अब अगाडिको पाटो नजाउँला, धेरै कुरा गरि पनि सकेका छौँ। र अनि हाम्रै टिमबाट यो इम्प्लिमेन्ट कसरी भइरहेछ त, कक्षा कोठामा पढाउँदाखेरि समस्याहरू के आउँदो रहेछ भन्ने कुरा हामीले अब त्यो अनुगमन गरेर जाँदाखेरि धेरै टिचरहरूको एउटा गुनासो के छ भन्दाखेरि यसमा किताबै छैन, के पढाउने, पाठ्य पुस्तकै छैन, खालि पाठ्यक्रमको आधारमा हामी पढाउन सक्दैनौँ भन्ने कुराहरू धेरै ठाउँबाट आइसकेपछि अब खालि पाठ्यक्रम लाग्ने कुरा पनि होइन, यसलाई सहज रूपमा अगाडि बढाउनु त पर्दै नै छ। त्यसकारण टिचरहरूले, शिक्षक शिक्षिकाहरूले जुन समस्या हामीलाई देखाउनु भयो, अगाडि राख्नुभयो, त्यसलाई एड्रेस गर्नको लागि त्यसो भए टिचरहरूको लागि एउटा सन्दर्भ सामग्रीको आवश्यकता हुने भयो, ताकि सन्दर्भ सामग्री रेफरेन्स मेटेरियल्स पढेर भोलि कक्षामा जान सजिलो होस् भनेर। त्यो पृष्ठभूमिमा सन्दर्भ सामग्री चाहिँ आएको हो हैन। अहिले यो सन्दर्भ सामग्री दोस्रो भाग हो। पहिलो भाग लास्ट इयरले पब्लिस भइसकेको रहेछ हैन, गरिसकेका छौँ हामीले। नगरपालिका इनिसिएसनमा त्यो काम भइसक्यो। अब यसले चाहिँ सहजता अलिकति हुन्छ भने, अध्यापनमा सहजता हुन्छ भने हामीलाई लागेको छ। र अर्को एउटा चाहिँ यसमा तपाईँले फेरि प्रश्न पनि सोध्नु होला, किन पाठ्यपुस्तक किन छैन त भन्दाखेरि पाठ्यपुस्तक पढाउने चलन धेरै वर्षदेखि हामी कहाँ भइरहेको। वास्तवमा पाठ्यपुस्तक भनेको केटाकेटीहरूको लागि हो, पाठ्यक्रम भनेको शिक्षकहरूको लागि हो। त्यसकारण पाठ्यक्रमको आधारमै पढाउने हो। अरू कयौँ देशहरूमा के प्र्याक्टिस छ भन्दाखेरि जस्तो यहाँ फल्ना पब्लिकेसनको पाठ्यपुस्तक फल्नाको फल्ना भन्छ नि, त्यो आवश्यक छैन। पाठ्यक्रमको आधारमा टिचर आफैले चाहिँ त्यो डिजाइन गरेर कुन कन्टेन्ट, जस्तो कि थिम त हुन्छ नि, यो विषय पढाउने भन्ने चाहिँ हुन्छ नि, त्यो विषय पढाउनुको लागि कुन सामग्री आवश्यक छ भनेर ऊ आफैले खोज्छ। ऊ आफैले खोजेर म्याटर्स बताएर दिन्छ, यसरी पढाउँछ। तर हामी कहाँ एउटा खराब परम्परा कहाँबाट सुरु हो भन्दाखेरि पाठ्यक्रममा आधारित एउटा पाठ्यपुस्तक हुन्छ, त्यो पाठ्यपुस्तकको हुबहु लाइन बाई लाइन विद्यार्थीलाई पढाउने अनि त्यो बुझ्यो भनेर सोध्ने, त्यही हो। त्यसले गर्दाखेरि के हुने भयो भन्दाखेरि एकदम साँगुरो हुने भयो। पाठ्यपुस्तकबाट बाहिर जाँदैछ त्यो आन्सर हो कि होइन भन्छ। जस्तो कि अब इमिनेन्ट पर्सन अफ द 20 इमिनेन्ट पर्सन भने संसारमा प्रख्यात मान्छेहरूको 10 जनाको पढायो भने त्यो पाठ्यपुस्तकमा 10 जना मात्र हुन्छ, त्यो संसारमा 10 जना मात्र होइन नि त, बियोन्ड 10 जना त छ नि त। तर त्यसको बारेमा आन्सर लेख्यो भने त्यो होइन भन्छ हैन। त्यसरी पाठ्यपुस्तकको आधारमा पढायो भने त्यो शिक्षण सिकाइ धेरै नै साँगुरो हुने रहेछ कि, त्यसलाई ब्रेक गर्न पनि हामीले खोजेको हो। त एउटा नयाँ हाम्रो चुनौती पनि हो यो हैन, अगाडि लैजान खोज्यौँ। त्यसको अर्थ हामी आफैले अब कुनै स्टन गर्न लागेको होइन त्यो कि। अब विज्ञहरूको अनुसारै उहाँले भने भक्तपुरमा तपाईँले गर्न सक्नुहुन्छ, यो परम्परा एउटा अगाडि लैजान पाए हुन्छ भने भएकोले हामीले पाठ्यपुस्तकको तयारी गरेनौँ।
पाठ्यक्रमको आधारमा पढाउने कुरालाई चाहिँ हामीले अगाडि लैजान खोज्यौँ र त्यो सिलसिलामा गाह्रो भएको कारणले गर्दा सन्दर्भ सामग्री चाहिने भयो भनेर विज्ञहरूसँग भएर आर्टिकल लेखाएर उहाँको करेक्सन गरेर यसरी सन्दर्भ सामग्रीको आएको हो, पृष्ठभूमि चाहिँ त्यो हो। हजुर, भनेपछि यो शिक्षकहरूलाई केन्द्रित गरेर बनाइएको एक्ज्याक्टली हो। हो। हजुर, अब यो जुन पहिले पनि सन्दर्भ पाठ्यक्रम चाहिँ नगरपालिकाले प्रकाशन गरेको थियो होइन, आजभन्दा 1 वर्ष अगाडि होला सायद भाग 1 प्रकाशन भएको थियो, अब भाग 2 चाहिँ प्रकाशन भयो। यी दुईटा पुस्तकहरूमा चाहिँ अन्तरहरू के छन् त? खास गरेर यो अब सिक्वेलले भन्नु होइन, जस्तो कि अब पाठ्यक्रम भनेको हाम्रो स्थानीय पाठ्यक्रम कक्षा 1 देखि 8 सम्म हुन्छ। अहिले 2टा बन्दैछ, 4 र 5 को बारेमा बन्दैछ। 1 देखि 8 सम्म पढाउने बेलामा त्यसमा भएका सामग्रीहरू एउटा पाठ्य पुस्तकमा एउटा सन्दर्भ सामग्रीले त्यहाँ यति त्यसमा सुरुमा चाहिँ 28वटा आर्टिकलहरू छन्, त्यसमा 28वटा विभिन्न आर्टिकलहरू छन्। त्यो 28वटा आर्टिकलले मात्रै 1 देखि 8 कक्षामा भएका विषयवस्तु पढाउनको लागि आवश्यक सबै कुराहरू त्यसमा छैन होइन। त्यो नभएका कुराले फेरि हामीले यो दोस्रो भागमा हामी गर्न खोज्यौँ। जस्तो कि खोपको यो सन्दर्भ सामग्री 1 मा हेर्नुभयो भने त्यसमा मूर्त र अमूर्त कल्चर बारेमा छैन त्यसमा होइन। अब दोस्रो भागमा त्यो कुरा पनि आइसकेको छ, भनेको 1 देखि 8 सम्म पढाउनको लागि जति सामग्रीहरू चाहिन्छ त्यो सामग्रीलाई पढाउनको लागि सजिलो होस् भन्ने हिसाबमा सबै आर्टिकललाई हामीले समावेश गर्न खोजेको। 1 मा भएन, 1 मा नभएको कुरा 2 मा छ, अब 2 मा नभएको कुरा फेरि 3 पनि आउँछ यसरी। किन भन्दाखेरि 1 देखि 8 सम्म भनेको धेरै विषयवस्तुहरू छन्, त्यसमा धेरै विषयवस्तुलाई समेट्ने गरेर विज्ञहरूलाई हामीले लेखायौँ। त्यसका यो दोस्रो मात्र होइन, तेस्रो पनि आउँदैछ, त्यो हिसाबमा यो दोस्रो पनि आएको हो। जस्तो तपाईँले भन्नुभयो यसको यो स्थानीय पाठ्यक्रम जुन नगरपालिकाले पढाउँदैछ त्यसको लागि एउटा बुक छैन, कोर्स बुक छैन भन्नुभयो। अब शिक्षकहरूले चाहिँ यसलाई कुन रूपमा पढाउने छन्? आफ्नै रूपमा पढाउँछन् कि अथवा सिलेबस छ कि निश्चित? र जुन एक्जामिनेसन हुन्छ त्यो कुन रूपमा हुन्छ त? अब एक्जामिनेसन पनि वास्तवमा यो कक्षा 8 सम्म भनेको बेसिक लेभल भनेको आधारभूत तह भन्छ होइन। आधारभूत तहसम्म अहिले शिक्षाको हेर्ने निकाय भनेको मुख्य निकाय भनेको नगरपालिका नै हो होइन। अब कक्षा 8 को उसले अन्तिम परीक्षा पनि जिल्ला स्तरीय परीक्षा पनि उसले नै लिन्छ, त्यसका परीक्षा पनि हुन्छ। अब क्वेसन प्याटर्न कसरी बनाउने हो, यसको ग्रिड के हो, यो सबै कुराहरू पाठ्यक्रमको पछिल्लो पाटामा दिएको छ, त्यो सबै कुराहरू। तर यति मात्र हो कि शिक्षकहरूले अलिकति गुनासो गरेको भनेको हामीले पढ्ने चिज केही पनि छैन, त्यसमा पढाउने चिज केही पनि छैन भनेको। जुन हिसाबमा उहाँले पहिलाको जुन परम्परागत रूपमा किताब हेरेर पढाउने चलन छ नि, त्यसमा अभ्यस्त भइसकेको भने त्यसमा अभ्यस्त भइसकेकोले हामीले पठन पाठन गर्न गाह्रो भयो भन्ने कुराहरू भयो। अनि एउटा कुरा त्यो भयो। अर्को कुरा अलिकति मान्छेमा एउटा भ्रम पनि छ, यो नगरपालिकाले नचाहिने काम गर्यो कि किन लाडेको होला, यो किन पढाएको होला यो भन्ने पनि छ, जबकि त्यो चाहिँ नबुझेरै हो। जस्तो कि हिजो जे जति पढिरहेको छ आज नयाँ पढ्नु हुँदैन भन्ने कुरा होइन। संसार त यसरी रफ्तारमा परिवर्तन भइरहेको छ, त्यहाँ नयाँ नयाँ कुराहरू आउँछन् होइन। कुनै कुनै पुरानो कुरा खेला, त्यो पुरानो कुरामा संशोधन होला होइन, त्यसमा नयाँ आयामहरू थप्ला, त्यो त अगाडि बढ्दै जाने कुरा हो। त्यस कारण अलिकति शिक्षकहरूलाई गाह्रो भएको कारणले गर्दाखेरि अब शिक्षक भन्ने कुरा मेहनत गर्नुपर्ने ऊ छ नि। अब म शिक्षक हुँदा पनि मैले एउटै वाक्य सधैँ सुन्थेँ कि इफ यु क्यानट वर्क हार्ड डोन्ट बी ए टिचर भन्छ। तपाईँले मेहनत गर्न सक्नुहुन्न भने टिचर हुनु नि बेकार छ भन्छ। टिचर पेसा भनेको गाह्रो कामै हो। त्यो हामी नेपालमा मात्र होइन, संसारभरि नै त्यसो छ, संसारभरि नै त्यही गुनासो छ, टिचरलाई धेरै गाह्रो छ भनेर होइन। त्यस कारणले अब गाह्रो काम त हामीले गाह्रो काम चुनिसकेपछि त्यो च्यालेन्जलाई त स्वीकार अघि बढ्नुपर्छ। तर टिचरहरू अहिले चाहिँ हामी त्यो काम गर्न अभ्यस्त छैन। त्यसमा राजनीतिक कारणहरू होला, त्यसमा सांस्कृतिक विभिन्न कारणहरू होला होइन। उहाँहरू धेरै मेहनत गर्न चाहनुहुन्न, तर अब यदि मेहनत गर्ने हो भने धेरै कुरा छन्। यो सन्दर्भ सामग्री निस्कनुभन्दा अगाडि पनि जस्तो कि भक्तपुर मासिक निस्किन्छ, विभिन्न पत्र पत्रिकामा निस्किन्छ, त्यसमा धेरै कुराहरू रेफरेन्सहरू आइरहेको हुन्छ, त्यसलाई कलेक्सन गरेर पनि पढाउन सकिन्छ। तर त्यो मेहनत गर्न नचाहने देखिएकोले अलिक समस्या त्यो मात्र हो, नभए समस्या ठुलो होइन। हजुर, जस्तो तपाईँले मेहनतको कुरा गर्नुभयो होइन, शिक्षकहरूले योभन्दा अगाडि चाहिँ 77 सालमा जुन सन्दर्भ पुस्तक निस्किएको थियो स्थानीय पाठ्यक्रमको लागि शिक्षकहरूको लागि, अब त्यो पुस्तकको चाहिँ प्रभावकारिता कस्तो देखिएको छ त शिक्षकहरूमा? अब यो पढ्ने पढाउने भन्ने कुरा पनि यो अलिकति यसको लागि चाहिँ इन्स्ट्यान्ट रिजल्ट आउँदैन कि होइन। तपाईँले कुनै काम गर्नुभयो, अहिले भोक लाग्यो, तपाईँले खाना खानुभयो, पेट भऱ्यो होइन, 5 मिनटभित्रमा त्यसको रिजल्ट देखिन्छ। अब यो पढ्ने पढाउने कुरा भनेको चाँडै पनि रिजल्ट आउँदैन। अब 1 वर्ष त भएन, जरुर पनि शिक्षकहरूले चाहिँ सहजता महसुस गरेको हुनुपर्छ। यो सन्दर्भ सामग्री आइसकेपछि सन्दर्भ सामग्रीमा दिएका आर्टिकलहरू, लेखिएका आर्टिकलहरू होइन, त्यसमा दिएका विचारहरू सबैलाई मनन गर्दाखेरि त्यो स्थानीय पाठ्यक्रम पढाउनुको लागि एकदमै सहज हुन्छ। त्यो भनेको फेरि समस्या के छ भने अहिले लकडाउनको समस्या छ होइन, फिजिकल क्लास गर्न हुनु अप्ठ्यारो छ, फिजिकल क्लासको प्रब्लम छ। त्यसको हामी आफै गएर अनुगमन गर्नलाई धेरै गाह्रो छ होइन। अनि अर्को कुरा चाहिँ जति पिरियड यसको लागि पिरियड भार राखेको हो त्यो पिरियड भार पनि राख्न सकिएको छैन। त्यो कारणले गर्दाखेरि त्यसको प्रभावकारिता कति छ भन्ने कुरा त
तत्काल अहिले नदेखेला, तर सामान्य रूपमा हामीले के अनुमान गर्न सकिन्छ भने यो सन्दर्भ सामग्री आइसकेपछि धेरै सहज भएको हुनुपर्छ टिचरहरूलाई। हजुर, अहिले जुन यो खोपोको पहिचान भाग 2 छ, यसमा चाहिँ 24वटा लेखहरू छन् हैन, समाहित छन्। विभिन्न लेखकहरू, शिक्षकहरू, बुद्धिजीवीहरूले चाहिँ यहाँ योगदान दिनुभएको छ लेखहरू लेख्नको लागि। कस्ता कस्ता लेखहरू छन् त यसमा, र यो लेखहरूले चाहिँ के उद्देश्य राखेर चाहिँ तपाईहरुले यो पुस्तकमा चाहिँ यो समावेश गर्नुभएको त? यो पनि धेरै सान्दर्भिक प्रश्न नै भयो। जस्तो कि कुनै कामको दुईटा उद्देश्य हुन्छ रे नर्मली। एउटा चाहिँ म्यानिफेस्ट देखिने, अर्को चाहिँ ल्याटेन्ट नदेखिने के, अथवा इन्टेन्डेड र अनइन्टेन्डेड हैन। जस्तो कि कसैले, जस्तो कि आमा बाबुले सानो बच्चाहरूलाई चाहिँ स्कुलमा ल्याइसकेपछि उसलाई पढाउनको लागि होइन, तर बाबु स्कुलमा आइसकेपछि, नानी स्कुलमा आइसकेपछि अरू नदेखिने इन्टेन्सन पनि हुन्छ। अब आमा बाबु बालबालिकाहरू स्कुलमा गइसकेपछि आमा बाबु फ्री भयो नि त, फ्री भएपछि उसले अर्को काम गर्न पायो, त्यसले अनइन्टेन्सन भन्छ होइन, नदेखेको ल्याटेन्ट भयो त्यो। जस्तो कि भक्तपुरको बारेमा त्यहाँको कला, संस्कृति, सम्पदा हैन, सबैको बारेमा नयाँ पुस्तालाई जानकारी दिनुपर्छ हैन। अब कमसेकम 1 देखि 8 सम्म यो स्थानीय पाठ्यक्रम स्टडी गराइसकेपछि यहाँका बालबालिकाहरूले कमसेकम भक्तपुरको उसको इतिहास थाहा होस्, उसको सम्पदा थाहा होस्, उसको पुर्खाको बारेमा थाहा होस् भने एउटा मुख्य उद्देश्य त्यो हो। अब त्यो बाहेक पनि अर्को दोस्रो उद्देश्य भनेको अहिले एउटा इन्टरनेसनल एउटा ट्रेन्ड के भइरहेछ भने एउटा परम्परागत, जस्तो कि परम्परागत वे अफ लाइफ हैन, ट्रेडिसनल वे अफ लाइफ भनेको के हो, कुनै पनि ठाउँको हैन, जुन ठाउँ हाम्रो जस्तो विविधताले भरिपूर्ण ठाउँमा त्यहाँ पहिला कस्तो कस्तो कामहरू गरिन्छ, मान्छेको वे अफ लाइफ कस्तो थियो, त्यस्तो किन भयो भन्ने कुरा धेरै खोटाल्ने अहिले एउटा ट्रेन्ड चलेको छ। अनि अर्को चाहिँ जस्तो कि अब जुन हिसाबमा अहिले हामीले वर्ल्डको हिस्ट्री पढाइरहेको छ हैन, आफ्नै नेपालको पनि होला, जसरी हिजो युरोसेन्ट्रिक हिस्ट्री पढाइयो हामीले, युरोप केन्द्रीय हिस्ट्री पढाइयो, त्यसलाई चाहिँ अब चाहिँ डिकन्स्ट्रक्ट गर्नुपर्ने भन्ने एउटा नयाँ थ्योरी आएको छ। हिजो जसरी इतिहास पढाइएको थियो त्यो इतिहासमा अहिले पूर्ण लेखन गर्नुपर्छ भने, जस्तो कि मैले केही 6-7 वर्ष अगाडि यो स्थानीय पाठ्यक्रमको कुरा नि नआउँदाखेरि एउटा विलियम डेरिक भन्ने एकजना विदेशी ब्रिटिस हुनुहुन्थ्यो, उहाँ इन्डियामै बसेर त्यहाँको हिस्ट्री अध्ययन गर्नुहुन्थ्यो। अनि उहाँको एउटा इन्टरभ्यू हेर्दाखेरि म छक्क परेको थिएँ। उसले के भनेर मैले अहिले पनि सम्झाएको छ, उसले भनेको कुरा के छ भन्दाखेरि जस्तो कि बेलायतमा भयो हिस्ट्री मान्छेले यति पढ्छ कि फिक्सन जस्तो गरेर पढ्छन् उनीहरू, त्यति मन पराएर पढ्छन्। तर हिस्ट्री त्यसरी फिक्सन जस्तो मन पराएर पढ्ने ठाउँमा ब्रिटिस इन्डियाले अथवा ब्रिटिसहरूले जुन जुन ठाउँमा कोलोनी गरायो, जस्तो इन्डियाकै उसले उदाहरण दियो, ब्रिटिसहरूले 300 वर्षसम्म त्यहाँ शासन चलायो, त्यति बेला कस्तो कयौँ अत्याचारहरू भएको छ, जलियावाग हत्याकाण्ड जस्ताहरू भएको छ, निर्मम त्यस्तो कुराहरू भएको छ, त्यहाँको कल्चरलाई दमन गरेको छ, त्यहाँको भाषालाई दमन गरेको छ, तर ती कुराहरू ब्रिटिसहरूलाई पढाएन अरे। दे हेभ भेरी लिटल नलेज अबाउट हाउ इन्डिया कोलोनाइज, इन्डियालाई कसरी गऱ्यो भन्ने कुरा थाहै छैन, पढाउनै पढाएन। अब त्यो हिस्ट्रीको पार्ट हेर्नुहोस् त। अब ब्रिटिसहरूले के ठान्छ भने हाम्रो देशले त त्यहाँ के पनि गरेको छैन, त्यहाँ त राम्रो गरिरहेछ, त्यहाँ रुल अफ ल, कानुनको राज्य इस्टाब्लिस गरिदियो, डेमोक्रेसी इस्टाब्लिस गरिदियो, क्रिकेट खेललाई इन्ट्रोड्युस गरिदियो भन्छ। तर अर्को पाटो भनेको जुन ब्रिटिसहरूले गर्दाखेरि त्यहाँको कल्चरलाई भाँच्ने काम गर्यो, नाश गर्ने काम गर्यो, त्यो पाटो कहीँ पनि आएन। त्यस कारणले गर्दाखेरि जसरी हिजो हामीले हिस्ट्री पढाएको थियो त्यो हिस्ट्रीलाई अलिकति अर्को पर्सपेक्टिभबाट हेर्नुपर्छ भयो, नयाँ ढङ्गबाट हेर्नुपर्छ भन्ने अर्को उद्देश्य पनि भयो। त्यस कारण हामीले यो खोपोको पहिचान, खोपोको संस्कृत, कल्चर, भूगोल सबै पढाउँदाखेरि हिजो जसरी पढाएको थियो, हिजो जसरी थियो त्यसबाट फरक दृष्टिकोणले नयाँ कुराहरूलाई खोटाल्नुपर्छ भन्ने अर्को उद्देश्य हो यसको। केटाकेटीलाई हामीले पढायौँ, यहाँको संस्कृति, यहाँको सम्पदा बारेमा पढायौँ, त्यो ठिकै छ होइन। त्यस बाहेक पनि हिजोको हिस्ट्रीलाई पनि, हिजोको इतिहासलाई पनि अलिकति खोटालेर हेर्नुपर्छ, किनभने हामी कहाँ पनि 30 वर्षको पञ्चायत शासन लादियो होइन, अहिले गणतन्त्रको पनि अब 20औँ वर्ष भइसक्यो होइन, 30औँ वर्ष भइसक्यो हामी कहाँ आएको। त्यसपछि राणाकालमा 108 वर्षसम्म शासन गर्यो होइन, पृथ्वीनारायण शाहले चलाइसकेपछि पनि नेवारी कल्चरलाई कम्प्लिटली इग्नोर गर्यो। त्यो बेलाको इतिहास पनि हामीले खोटाल्नुपर्छ, कसरी हाम्रो इतिहासलाई दबाएको छ, कसरी हाम्रो परम्परालाई इग्नोर गरिएको छ होइन, त्यो कुरालाई पनि खोटाल्ने काम पनि अब मलाई लाग्छ यो पाठ्यक्रमको आधारमै भोलि पर्सि फेरि जान्छ, त्यो कुराहरू अगाडि बढ्छ। हजुर, तपाईँले भन्नुभयो यो जुन इतिहासको कुराहरू, जुन आफ्नै ठाउँको कुराहरू अवगत छैन विद्यार्थीहरूलाई, त्यो अवगत गराउनलाई चाहिँ यो पाठ्यक्रमले
मद्दत गर्छ होइन हिस्ट्रीको कुराहरू। जस्तो कि अब तपाईँले भन्नुभयो जस्तो यसमा त धेरै डिटेल्सहरू हुन्छ नि होइन, अब त्यो धेरै डिटेल्सहरू चाहिँ जुन 6, 7, 8 कक्षाका विद्यार्थीहरूले त्यो चाहिँ बोर नमानिकन क्याच गर्छन् कि गर्दैनन्, यो कुरामा पनि तपाईँहरूले ध्यान दिनुभएको छ कि छैन त? जरुर पनि। अब पाठ्यक्रमको निर्माण गर्दाखेरि भोलिपछि त्यसलाई कक्षामा इम्प्लिमेन्ट गर्दाखेरि होइन यी कुरालाई चाहिँ हेर्नुपर्छ। जस्तो कि हामीले यो स्थानीय पाठ्यक्रममा जम्मा 11वटा युनिट छन् होइन। त्यो युनिट भनेको पनि अब हामी 5 जनाको कार्यदलले निर्णय गरेको होइन त्यो। जस्तो कि हरेक लोकल कुराहरू बनाउँदाखेरि होइन त्यसको स्टेक होल्डरहरू कुनै स्थानीय विशेषताको बारेमा छलफल गर्दाखेरि कुनै स्थानीय योजना बनाउँदाखेरि त्यहाँको स्टेक होल्डरसँग कन्सल्टेसन गर्नुपर्छ, सहमतिमा लिनुपर्छ भनेछ। हामीले स्थानीय पाठ्यक्रम निर्माण गर्ने क्रममा पनि त्यसरी विभिन्न कहिले हेडसरहरूको होइन, कहिले शिक्षकहरूको, कहिले चाहिँ बुद्धिजीवीहरूको, कहिले चाहिँ जनप्रतिनिधिहरूको फरक फरक हामीले चाहिँ उहाँसँग कन्सल्टेसन गऱ्यौँ। त्यो कन्सल्टेसनबाट आएको जुन सुझावहरू हो त्यो सुझावलाई कलेक्सन गरेर हामीले एनालाइसिस गरेर एक ठाउँमा राखेको हो। त्यस कारण त्यसले गर्दाखेरि जम्मा 11वटा युनिटहरू निस्कियो होइन। 11वटा युनिटहरू निस्कियो। त्यो 11वटा युनिटको भित्र हामीले यो भक्तपुरको यो पहिचानलाई हामीले बढाउन खोजेको हो होइन। त्यस कारण यो हाम्रो कार्यदलको 5 जनाले मात्र निर्णय गरेको कुरा होइन। मलाई लाग्छ यो सबै कुरा जस्तो कि यसमा स्थानीय व्यक्तित्वका कुराहरू पनि छन्। जस्तो कि स्थानीय व्यक्तिहरू यस्ता पनि व्यक्तिहरू छन् जसले राष्ट्रिय लेभलका कुराहरू होइन, राष्ट्रिय लेभलको उहाँको योगदान छ, त्यो उहाँले बिर्सन दिनुहुन्न। तर एउटा कुरा के छ भन्दाखेरि यसमा अघि उद्देश्यकै कुरा गर्नुभयो होइन, कहिलेकाहीँ राष्ट्रिय पाठ्यक्रमले कभर गर्न नसकेका कुराहरू होइन स्थानीय पाठ्यक्रमले कभर गर्नुपर्छ भनेको छ। जस्तो कि भक्तपुरमा पनि यस्ता व्यक्तित्वहरू छन् जसले राष्ट्रिय लेभलको कुरामा उसले योगदान गरेको छ, तर उनीहरू तिमीले राष्ट्रिय लेभलको इतिहासमा हेर्नुभयो भने राष्ट्रिय लेभलको कुराहरूमा तपाईँ इन्फर्मेसनमा हेर्नु त्यो देखिँदैन। त्यो त्यस्तो कुराहरूले पनि हाम्रो लोकल करिकुलमले इन्कर्पोरेट गर्छ, त्यसलाई पनि अर्को विशेषता पनि हो यसको। हजुर, जस्तो अब यो स्थानीय पाठ्यक्रम छ नि यसका विषयमा विभिन्न कुराहरू आइरहेको छन् होइन। जस्तो 74 सालदेखि नै भक्तपुरमा चाहिँ भक्तपुर नगरपालिकाले चाहिँ यहाँ लागू गरेको छ स्थानीय पाठ्यक्रम। तर यस विषयमा विभिन्न टीका टिप्पणीहरू पनि हुन्छन्। जस्तो यो चाहिँ यहाँ भक्तपुर नगरपालिकामा चाहिँ मुख्यतया नेवारी कल्चरलाई फोकस गर्ने भएर जुन गैर नेवार विद्यार्थीहरू छन् उनीहरूलाई त यो किन पढ्नु पर्यो अथवा उनीहरूको कल्चर पढाइदिए हुन्थ्यो नि त भन्ने जस्ता टीका टिप्पणीहरू पनि छन्। र यस्तै गरेर चाहिँ स्थानीय कुरामा बढी फोकस गरेर चाहिँ जुन राष्ट्रिय कुराहरू छन् त्यसबाट चाहिँ विद्यार्थीहरूको ध्यान भङ्ग हुने हो कि भन्ने विषयमा पनि कुराकानी छन्। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ त? पहिलो कन्सर्न भनेको यहाँ नन नेवार बच्चाहरू छन्। नन नेवार बच्चाहरू यो नेवारी कल्चर पढाउँदाखेरि अप्ठ्यारो हुने भन्ने कुरा होइन। यो सुरुमा पनि उठेको कुराहरू हो, आजसम्म पनि उठिरहेको छ। त्यसको बारेमा छलफल पनि चल्दैछ। तर नर्मली के हुन्छ भन्दाखेरि तपाईँ आजभोलि त अब ग्लोबलाइजेसनको बेला हो होइन, कोही अस्ट्रेलिया जान्छन्, कोही अमेरिका जान्छन्, कोही बेलायत जान्छन्, अब कोही जर्मनी जान्छन् होला होइन, ठाउँ ठाउँमा गएर पढ्छन्। तर तपाईँ जर्मनीमा जानुभयो भने जर्मन भाषा तपाईँले सिक्नुपर्छ। मलाई जर्मन भाषा आउँदैन, मलाई त्यहाँको कल्चर आउँदैन, मलाई त्यहाँको संविधान आउँदैन भन्न पाउनुहुन्न होइन। तपाईँ त्यहाँ जानुभयो भने त्यहाँको भाषा सिक्नैपर्छ, त्यहाँको कल्चरसँग एडप्ट हुनैपर्छ तपाईँ, नभए अर्को उपाय नै छैन। त्यसकारण यो त सामान्य रूप हो। त्यसकारण अब हाम्रो जस्तो विविधता भएको देश हो काठमाडौँ उपत्यकामा पनि अहिले होमोजिनस प्याटर्नबाट हेट्रोजेनियसमा आइसक्यो। यहाँ पनि अब कल्चर पनि विभिन्न भाषाभाषी बोल्नेहरू पनि छन्, विभिन्न कल्चरकाहरू पनि छन् होइन। हिजोको जस्तो चाहिँ नेवारहरू मात्र होइन, जरुर पनि अब यो मेल्टिङ पटै भयो, कल्चरल मेल्टिङ पट भन्छ त्यसलाई। अब काठमाडौँ उपत्यकामा आइसकेपछि भक्तपुरमा आइसकेपछि त्यहाँको कल्चरसँग भिज्नु, त्यहाँको भाषा सिक्नुमा म केही पनि अब त्यो घाटा देखिँदैन कि। जस्तो कि एउटा रिसर्चले पनि भन्छ अहिले जति केटाकेटीहरूलाई तपाईँले बढी भाषा सिकाउनुहुन्छ त्यतिकै उसमा चाहिँ उसको ब्रेन टिखो हुन्छ, उसको सार्प हुन्छ। बेफाइदा केही पनि छैन त्यसमा, प्रुफली गरिसकेको होइन। त्यस कारणले यदि अब नन नेवारका बच्चाहरू पनि यहाँ छन् भने उहाँहरूले नेवारी भाषा सिक्नुहुन्छ, नेवारी कल्चर थाहा पाउनुहुन्छ भने त्यसले केही पनि फरक परेन। विविधता भनेको सिक्नैपर्छ, हामी पनि सिक्छौँ नि। हामी कहाँ पनि कुनै ठाउँमा जापानिज ल्याङ्ग्वेज सिकाइरहेको छ, कुनै ठाउँमा कोरियन ल्याङ्ग्वेज सिकाइरहेको छ, हामी चाइनिज ल्याङ्ग्वेज पनि सिकाउँछौँ होइन। हामी इङ्ग्लिस त केटाकेटीदेखि नै सिकेको हो, त्यो हामीलाई त्यसको घाटा त भएको छैन। राम्रो बाहेक केही पनि हुँदैन। म आफै पनि अब टियुका धेरै प्रोफेसरहरूसँगको हेलमेलले गरेर राखेँ, जसको चाहिँ अङ्ग्रेजी भाषामा पकड छ, जसको अरू भाषामा पकड छ, उहाँको र नभएको उहाँको एक्सको लेभल धेरै नै फरक छ। म आफैले पनि त्यो हेरेँ। त्यस कारणले जति भाषामा हाम्रो पकड भयो, जति भाषाको ज्ञान हामीलाई भयो त्यो राम्रै हुन्छ। त्यस कारण बच्चालाई यसले केही घाटा पनि गरेन। त्यसले यस अलिकति सङ्कीर्ण भएको सोचेको हो कि जस्तो लाग्छ। अनि दोस्रो क्वेसन भनेको दोस्रो के भन्नुभएको थियो?
हजुर अनि त्यसपछि चाहिँ जुन यो स्थानीय कुरामा बढी फोकस भयो विद्यार्थीको भन्यो भने ठुलो ठुलो राष्ट्रिय कुरामा फोकस हुँदैन भन्ने यो चाहिँ कुरा अलिकति उल्टै परेको छ। जस्तो कि अहिले संसारमा अघि भने जस्तै विश्वव्यापीकरण भूमण्डलीकरणको जमाना छ। हाम्रो स्थानीय केटाकेटीलाई विश्वको सबै कुरा थाहा छ हो। उसले मेसी भनेपछि जान फाल्छन्, रोनाल्डो भनेपछि जान फाल्छन्। अनि हाम्रै यहाँका स्थानीय कुरासँग उसलाई मतलब छैन। तर यस्तो भइसक्यो। त्यस कारण अन्तर्राष्ट्रिय कुराहरू धेरै थाहा छ। अन्तर्राष्ट्रिय कुरामा चर्चा परिचर्चा घटना परिघटना धेरै थाहा छ। तर आफ्नै लोकल इतिहास थाहा छैन उसलाई। उसले आफ्नै परम्परा र हाम्रो पुर्खाको बारेमा थाहा छैन। त्यो हिसाबमा यो कुरालाई तोड्नुपर्छ है। त्यसकारण हामी अब माथि आकाशमा उड्छ, ऊ कुन धरतीबाट उडेको थाहा छैन। त्यसकारण आकाशबाट उड्यो तर कुन धरतीमा टेकेर ऊ माथि आकाशमा उडेको हो उसलाई थाहा छैन। तपाईँलाई कुनै पनि प्लेन पनि उडान त गर्छ नि, टेकअप त गर्नु पर्यो। उसले लाइनबाटै टेकअप गर्छ नि, उसले त्यो भूमि चाहिँ बिर्सनु हुँदैन। त्यो हिसाबमा चाहिँ केटाकेटीहरूलाई अहिलेको नयाँ जेनेरेसनलाई चाहिँ हाम्रो पुर्खाको राम्रो कुराहरू के छ, नराम्रो पनि होला, त्यसको बारेमा जानकारी दिनुपर्छ, खोटाल्नुपर्छ, नयाँ रिसर्च नयाँ अनुसन्धानहरू गर्नुपर्छ भन्ने हिसाबमा हो होइन। त्यस कारणले यसले चाहिँ स्थानीय कुराले मात्र धेरै जोड दिन खोजेको होइन कि स्थानीय कुरामा पनि धेरै राम्रा कुराहरू छ। त्यसको बारेमा विशेष अझ दखल राख्नुपर्छ, त्यसको बारेमा खोज नीति गर्नुपर्छ भन्ने उद्देश्य मात्र हो। हजुर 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 अर्को टीका टिप्पणी पनि छ जस्तो कि यो हिस्ट्री किन पढ्नु पर्यो त हैन, बरु अहिले जुन सेल हुन्छ नि, जुन विद्यार्थीहरूलाई पछि अघि बढ्नलाई जुन हेल्प हुन्छ नि, जस्तो स्टक मार्केटको कुरा सिकाऊ बरु कि त इन्टरनेसनल ट्रेन्डसँग जुझ्ने यस्तो किसिमको कुराहरू सिकाऊ, अथवा म्याथमेटिक्स राम्रो बनाऊ, इङ्ग्लिस राम्रो बनाऊ भन्ने विषयमा कुराहरू छन्। अहिले हिस्ट्रीमा किन फोकस गरेको त नगरपालिकाले भन्ने कुरा पनि छ। अघि भने जस्तो यो हिस्ट्री मात्र पनि होइन यसमा होइन, यसमा धेरै यो मिक्सअप प्याकेज हो। यसमा आफ्नो वे अफ लाइफ छ, हाम्रो सम्पदाहरू छ होइन। अब यी कुराहरूलाई हाम्रो अब अहिलेको नयाँ जुन कुराहरू बजारमा बिकाउँछ नि, त्यो मात्र सबै कुरा हो, अरू पुराना कुराहरू केही पनि होइन भन्ने एउटा जरुर पनि अहिले परिषदले भर्खर पेस गरे जस्तो त्यो केही कुराहरू पनि नआएका होइन। स्थानीय पाठ्यक्रममा अगाडि लगिसकेपछि त्यो कुराहरू उठेको छन्। जस्तो कि टप्पडी गाँच्न सिकाएर अहिले के गर्ने होइन, ह्याङठौँ बनाउन सिकाएर के गर्ने भन्ने कुरा पनि आएछन्। त्यो त प्रविधिको कुराहरू हो। त्यसकारण अब एउटा ठ्याक्क अब एउटा स्कुल अफ थट अहिले के आयो भने कि तपाईँले भन्नुभएको जस्तै कमसेकम पुरानो कुरा सिकाएर के समाजलाई पछाडितिर ढकेल्ने हो र भन्ने कुराहरू भयो। अब यो पनि अलिकति बुझाइमा फरक मात्र हो। अब योसँग गाँसिएको अर्को स्थानीय पाठ्यक्रमसँग गाँसिँदाखेरि मैले रैठाने ज्ञानको बारेमा मैले भन्नुपर्छ। इन्डिजिनियस नलेज भन्छ। अब अहिले नलेज कसरी प्रड्युस गर्छ भन्दाखेरि होइन, कुनै ल्याबमा गएर कुनै टेस्ट गर्छ उसले होइन, 10औँ पल्ट गरेर 20औँ पल्ट गर्छ, अनि एउटा कुरा उसले प्रुफ गर्छ, अगाडि ल्याउँछ, दिस इज फ्याक्ट भन्छ उसले होइन। त्यसलाई नलेजको रूपमा सिकाइन्छ। तर हिजो आजभन्दा अब 1000 वर्ष अगाडि 2000 वर्ष अगाडि त्यस्तो ल्याब त थिएन। साइन्सको विकास त्यसरी भइसकेको थिएन। त्यस कारण त्यति बेला नलेजको प्रडक्सन कसरी हुन्छ त भन्दाखेरि ट्रायल एन्ड इरर मेथडबाट उसले कुनै चिजको प्रयोग गर्छ 100औँ वर्ष प्रयोग गरेपछि यो यस्तो गरेपछि यस्तो हुने रहेछ है भनेको द्याट इज ए काइन्ड अफ नलेज हो। त्यसलाई मान्छेले ग्रहण गर्छ। तर त्यसमा अब अहिले के भन्छ भने यो टेस्टेड नलेजै होइन, यो मिलेन भन्छ होइन। तर पुरानो कुराहरूमा पनि त्यस्तो वैज्ञानिकता छ त्यसमा, नभएका होइन। त्यो कुरालाई बिर्सन दिनु हुँदैन भन्ने कुरा हो। अहिले चाहिँ सबै पुराना कुराहरू अब्सोलेट छन्, यो कामै छैन भन्ने कुरा होइन, त्यो अज्ञानता हो। मैले धेरै ठाउँमा त्यो अस्ट्रेलियाको पनि इन्डिजिनियस नलेजहरूको बारेमा पनि उदाहरण दिनै थिएँ मैले। यो अरू संसारमा पनि चलेको कुरा हो होइन। अहिले जुन चिजलाई हामी विज्ञान भन्छौँ, जुन चिजले हरेक कुराको हामीले समाधान विज्ञानमा खोज्छौँ नि, तर विज्ञानले मात्र सबै समाधान दिँदैन। जस्तो कि अब WHO ले नै अब अल्टरनेट मेडिसिन भनेर 123वटा अरू मेडिसिनहरूलाई चाहिँ उसले चाहिँ रिकगनाइज गरेको छ। एलोप्याथी मात्रै होइन, एलोप्याथी बाहेक पनि अरू मेडिसिन पनि हुन सक्छन्, अरू उपचार विधि पनि हुन सक्छन् है। त्यसलाई पनि हामीले ख्याल गर्न सकिन्छ भनेर। जस्तो कि हाम्रै पाठ्यक्रममा पनि एउटा परम्परागत हाम्रो उपचार विधि भनेर पनि उपचार विधि त होइन, जस्तो कि हाम्रै भान्सामा युज गर्ने विभिन्न मरमसलाहरू पनि औषधिको काम गर्छ। एक चिम्ची नुनले तपाईँले यो घाँटीको अपरेसनलाई उसले टार्न सक्छ, त्यस्तो पनि छ। त्यो कुरालाई किन इग्नोर गर्ने भन्ने कुरा। त्यस कारणले नयाँ कुरालाई हामीले चाहिँ इग्नोर गर्ने भन्ने कुरा होइन। विज्ञानलाई निषेध गरेको छैन, पुराना कुरामा भएका वैज्ञानिकतालाई खोज्ने काम गर्छ अहिले। त्यस कारण स्थानीय पाठ्यक्रमले विज्ञानलाई निषेध गरेन कि विज्ञानलाई प्रवर्धन गर्छ। अर्को इक्जाम्पल दिनु पर्दाखेरि जस्तो कि हामी काठमाडौँ उपत्यकाको उत्पत्ति कसरी भयो भने हामीले केटाकेटीमा पढाउँछौँ नि त, यो एउटा ठुलो डह थियो होइन। द्याट वाज अब त्यो त किबरेन्टीको रूपमा अगाडि बढेको हो, बट इट इज फ्याक्ट, इट हेज अलरेडी बिन प्रुभ होइन। स्टडीले प्रुभ गरिसक्यो यसलाई। जापानिजहरूको टिमले स्टडी गर्दाखेरि त्यो प्रुभ गर्छ। धेरै वर्ष अगाडि यो पानीमै रहेको हो, यहाँको माटोलाई जियोलोजिकल सबै कुराहरू स्टडी गर्दाखेरि यहाँ माटोमा रहेको हो र कति वर्षपछि पानी गयो होला भनेर स्टडी नै गऱ्यो होइन। अब त्यसले हामीले कक्षा 8सम्म आउँदाखेरि त्यसको वैज्ञानिकता
पानी कसरी बाहिर गयो, कुन कारणले गयो, मनुष्यले खडक काटेर पानी निस्केको कुरा होइन। तर दे डिड नट ह्याभ गट द्याट नलेज। उनीहरूले त साइन्टिफिक रूपमा उसले एक्सप्लेन गर्न सक्दैन नि त, साइन्सको विकासै नभएको बेलामा। त्यस कारण त्यो ओरल हिस्ट्री भन्छ, फ्रम वन जेनेरेसन टु अनदर जेनेरेसन त्यो सिप हुँदै जान्छ होइन। मैले मेरो छोरालाई नाच्दै भने त्यसो गर्दा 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 100 वर्षसम्म त्यो हिस्ट्री छ। पानी यो दह नै हो, तर पानी कसरी बाहिर गएको भन्ने बारेमा उनीहरूले साइन्टिफिक रिजन दिन सकेन। तर अहिले आएर खोटोले नि त अहिले अनुसन्धान गर्दाखेरि निस्क्यो त्यो चोभारको त्यहाँ लाइमस्टोन रहेछ, त्यो त्यहाँ माटो पग्लिने रहेछ, माटोमा पग्लिने रहेछ, बिस्तारै पग्लेपछि खोलेर गयो त्यो भन्ने कुराहरू आयो होइन। त्यस कारणले हामीले स्थानीय पाठ्यक्रम पढाएर उसलाई चाहिँ परम्परागत हिसाबमा मात्र लैजान खोजेको होइन, उसलाई पुरानो कुरामा मात्र ढकल्न खोजेको होइन, त्यसमा भएका पुरानो कुरामा भएका वैज्ञानिकताहरूको पनि खोजोस् भन्ने हामीले चाहेको हो। त्यसकारण विज्ञानलाई यसले निषेध गरेको छैन, विज्ञानलाई यसलाई अझ प्रमोसन गर्छ। तपाईँले अघि इकोनोमिक्सको कुराहरू फाइनेन्सको कुराहरू भन्यो, हाम्रो परम्परा सम्पदा भनेको अहिलेको टुरिज्मसँग रिलेटेड छैन। हाम्रो सिमेन्टको घर हेर्न को आउँछ होइन, कङ्क्रिटको बिल्डिङहरू कोही पनि आउने, दे हेभ अलरेडी गट, पश्चिमाहरूको त अलरेडी छ। त्यस कारण उनले हेर्ने भनेको यहाँको सांस्कृतिक विविधता हो होइन, यहाँको भाषा धर्म वेशभूषा हो, त्यो हेर्न चाहन्छ उनीहरूले। त्यस कारण योसँग पनि रिलेटेड छ, यो इकोनोमिक्ससँग पनि रिलेटेड नभएको होइन। त्यस कारण यो 11वटा युनिट भने एउटा युनिट टुरिज्मसँग रिलेटेड छ। टुरिज्मलाई कसरी प्रवर्धन गर्न सकिन्छ, हाम्रो कल्चरसँग गाँसेर त्यसलाई इन्टरकर्पोरेट गरेर कसरी लैजान सकिन्छ भन्ने कुरा पनि छ। यतिले मात्र पुग्दैन, यसलाई अझ अगाडि लैजानु बाँकी छ। जस्तो अब यो हिस्ट्रीको स्टुडेन्ट्सहरू, विद्यार्थीहरू, रिसर्चर्सहरूको पनि कमी छ होइन एक हिसाबले। अब यो पाठ्यक्रम तपाईँले तयार गर्नु भएपछि विद्यार्थीहरूको रुचि बढेर उनीहरूले हिस्ट्रीको स्टडी गर्नलाई उनीहरू उत्प्रेरित हुन्छन् हुँदैनन् भन्ने आकलन गर्नुभएको छ त? अघि भने जस्तै अब यसको चाहिँ रिजल्ट चाहिँ इन्स्ट्यान्ट हामीले खोज्नु हुँदैन होइन, फास्ट फुड जस्तो एकैताल यसको रिजल्ट चाहिँ आउँदैन। अब नेपालमा चाहिँ अब धेरै वर्ष अगाडिदेखि एउटा ट्रेन्ड बढ्यो ह्युम्यानिटिजमा कम हुने होइन। अनि एकपल्ट हामी साथीहरू भाइहरू पनि छलफल गर्थ्यौँ, ह्युम्यानिटिजमा किन विद्यार्थीहरू कम भयो भन्दाखेरि होइन। अनि ह्युम्यानिटिजमा कम भएको कारणले गर्दाखेरि के भयो भन्दाखेरि आजभोलिको जमानामा धेरै कुराहरू कमर्सियलाइज छ होइन। धेरैले अब इन्टरनेसनल इन्फ्लुएन्स छ, इन्टरनेसनल इन्फ्लुएन्स भएपछि उताकै कल्चर मन पराउँछन्, उतातिर जाने सोध्छन्, त्यहाँकै भाषा उसले खोज्छन् होइन, सबै कुराहरू खोज्छन्। तर हाम्रो धरतीलाई बिर्स्नु हुने, हाम्रो आफ्नै कुरालाई बिर्स्नु हुने भन्ने कुरा छ। अब यसमा चाहिँ के पनि हुन्छ भन्दाखेरि एउटा चाहिँ हाम्रो सरकारको नीतिमा पनि भर पर्छ। किन ह्युम्यानिटिजमा यदि विद्यार्थीहरूको रुचि कम भएको भए, ह्युम्यानिटिज पढाउनै पर्ने विषय हो भने आफ्नो इतिहास खोटाउनुपर्छ, आफ्नो भूगोल पढाउनुपर्छ, आफ्नो संस्कृति सबै पढाउनुपर्छ होइन। त्यसलाई चाहिँ नकार्न मिल्दैन। तर सरकारको अब गलत नीतिको कारणले गर्दाखेरि पनि अब त्यसमा भयो। अब ह्युम्यानिटिजमा कसरी विद्यार्थीलाई फोकस गर्ने भन्ने बारेमा उसले त इन्सेन्टिभ दिनु पऱ्यो विद्यार्थीलाई होइन, त्यसमा फोकस गरिदिनु पऱ्यो। अहिले हो तपाईँले भने चाहिँ हिस्ट्री पढ्नेहरू, जियोग्राफी पढ्ने धेरै नै कम छ। अहिले जुन सोसियल स्टडिज भनेर हामीले ल्याएको थियौँ नि होइन, त्यो सोसियल स्टडी विषय भनेको अब धेरै विषय त्यसमा छ, त्यो च्यालेन्जिङ विषय पनि छ। त्यो पढाउनुको लागि नै शिक्षकसँग ट्रेनिङ छैन भन्छ। अक्सर इङ्ग्लिस पढेको हामीले पढाइरहेको छौँ अहिले, इङ्ग्लिस ल्याङ्ग्वेज पढ्नेले चाहिँ इङ्ग्लिस अब लिटरेचर पढ्नेले सोसियल स्टडी पढाइरहेको, त्यसको छैन। त्यस कारण त्यो सरकारको नीति गलत नीति हो त्यो। त्यस कारण यी ह्युम्यानिटिजमा पढाउने विषयलाई हामीले रिभाइभ नगरी पनि हुँदैन। अब यो गरेन भने के हुन्छ, ह्युम्यानिटिजमा विद्यार्थीहरू कम भयो, अरू मात्र बढी भयो भने त्यो मेकानिकल हुन्छ मान्छेहरू। मान्छेको सोच मेकानिकल हुन्छ। मेकानिकल भनेको उसले आफ्नो विवेक प्रयोग गरेन। तर ह्युम्यानिटिजको बारेमा जुन अहिले यङ जेनेरेसनहरूमा कम इन्ट्रेस्ट भयो भन्ने कुरा भने, तर आफ्टर सर्टेन टाइम गइसकेपछि मलाई लाग्छ उसले मास्टर पास गरिसकेपछि 10-15 वर्ष उसले काम गरिसकेपछि नाउ हि कम ब्याक टु द फेरि सोसियल स्टडी, सोसियल साइन्समा उसको इन्ट्रेस्ट बढ्छ। त्यो जरुर पनि हुन्छ। त्यो धेरै मैले पनि हेरेको छु होइन, जस्तो कि म्याथमेटिसियन, थुप्रै म्याथमेटिसियन पछि एन्थ्रोपोलोजिस्ट भएका छन्, तर उनीहरूको एनालाइसिस एकदम राम्रो हुन्छ। त्यो हिसाबमा सरकारको नीति पनि यसमा भर पर्छ। यसलाई चाहिँ अलिक इन्ट्रेस्ट लिएर पढाउनै पर्छ। जस्तो इन्डियामा पनि यो कुराहरू धेरै छलफल भएको छ। इतिहास किन पढिँदैन भन्दाखेरि इतिहास पढाउने तरिका पनि मिलेन अरे। जस्तो कि राजा महाराजाको नाम सुन्ने, उसको बिहा भएको मिति साल सुन्ने, ऊ मरेको साल सुन्ने, ऊ जन्मेको साल सुन्ने, त्यो इतिहास त त्यो होइन नि। इतिहासबाट हरेक कुरा पाठ सिक्ने हो होइन। आज जुन हामी गल्ती गर्न खोज्छौँ नि, त्यो गल्तीलाई नदोहोऱ्याउनुको लागि इतिहास पढ्ने हो। कुन कुन कारणले गर्दाखेरि, इतिहासका कुन घटनाले गर्दाखेरि आज हामी यहाँ आइपुग्यौँ। यदि हामीले यो पोइन्टलाई चाहिँ यो घटनालाई हामीले यसबाट हामी मुक्ति पाउने हो भने हामीले कुन चाहिँ गल्ती गर्नु भएन भन्ने कुरा सिक्ने हो नि। इतिहासको पास त त्यसरी सिक्ने हो। त्यो हिसाबमा इतिहास पढाउनु पर्ने छ। यहाँ तिथि मात्र पढाउँछ, त्यो गलत हो। इन्डियामा पनि त्यो कुरा यो विवादै छ। जस्तो कि फिलोसफीको पनि कुरा त्यही छ। विज्ञान साइन्स र फिलोसफीको कुरा गर्दाखेरि पनि इन्डियामा 1980 छलफल भएकै कुरा हो। किन यो फिलोसफी पढाएको? यो फिलोसफी भनेको यो नन प्रोडक्टिभ कुरा हो नि। यो साइन्स पढाउनु पर्ने बेलामा फिलोसफी किन पढाएको भने, जबकि साइन्सलाई जन्म दिने नै फिलोसफी हो। साइन्सलाई जन्म दिएको आजको फिलोसफी नै हो। त्यस कारण त्यो फिलोसफीको बारेमा पढ्नु नपर्ने भन्ने होइन। अब वेस्टर्न कन्ट्रीमा चाहिँ पढाउँछ, इन्डियामा पनि अहिले पनि सुरु भइसक्यो होइन।
त्यस्तै हरेक विषयमा विवाद हुन्छ। जस्तो कि एस्ट्रोलोजी भन्यो, एस्ट्रोलोजी भनेको ज्योतिषशास्त्र भन्यो। त्यो ज्योतिषशास्त्र पनि अप टु सम एक्सटेन्ट इट इज रिलेटेड विथ एस्ट्रोनोमी, एस्ट्रोनोमीसँग धेरै रिलेटेड छ त्यो। उसले त्यहाँ इन्डियामा पनि त्यही हो, एस्ट्रोलोजीलाई पनि साइन्सको चाहिँ साइन्स विषय जस्तो रिकगनाइज गर्नु पऱ्यो भन्ने विषयमा हुन्छ। त्यस कारण यी विभिन्न विषयहरूमा अहिले पनि संसारमा विभिन्न विचार मन्थनहरू हुन्छ, त्यसका कुराहरू खटलिन्छ, त्यो जारी नै हुन्छ। मेरो विचारमा यो हाम्रो सम्पदाको बारेमा, हाम्रो कल्चरको बारेमा पनि त्यही कुरा हो, जानुपर्छ। म फेरि खेर त्यो पाठ्यक्रमतिर जान चाहन्छु। जस्तो तपाईँहरूले विभिन्न शिक्षकहरूले अनि विभिन्न संस्कृतिविददेखि लिएर विभिन्न व्यक्तित्वहरूले चाहिँ बैठक बसेर तपाईँहरूले चाहिँ एउटा पाठ्यक्रम निकाल्ने भनेर निर्णयमा पुग्नुभयो होइन। तर विद्यार्थीहरूका अभिभावकहरू उनीहरूको चाहिँ रेस्पोन्स कस्तो आयो त यो पाठ्यक्रम लागू गर्ने भन्दाखेरि? जस्तो एउटा उखान छ नि इङ्ग्लिसमा, च्यारिटी बिगिन्स फ्रम होम भनेर भन्छ होइन। अब अभिभावकहरूले आफ्नो नानीहरूलाई कसरी गाइड गरिरहेको छ आफ्नो कल्चरको बारे, ट्रेडिसनको बारे, त्यसले पनि धेरै कुरा फरक पार्छ। यस हिसाबबाट हेर्ने हो भने अभिभावकहरूको चाहिँ फिडब्याक कसरी आएको छ त? अहिलेसम्म अभिभावकको फिडब्याक एकदम पोजिटिभ छ। जस्तो कि अब हाम्रै सेरोफेरमा हेर्दाखेरि चाहिँ नन नेवारको बच्चालाई पनि केही कुराहरू सिकिरहेछ होइन, झासन दिसन यस्तो कुराहरू पनि सिकिरहेछ भनेको धेरै प्यारेन्ट्सहरूले यसलाई रुचाएको छ। तर एघारलाई चाहिँ अप्ठ्यारो लागेको हुनसक्छ होइन, जसलाई कुरा नबुझेको छ त्यो बिस्तारै उहाँले बुझे जाला, यसको आवश्यकता, यसको महत्त्व बुझे जाला। तर अहिलेसम्मको हाम्रो उसमा रेस्पोन्स चाहिँ पोजिटिभ छ। अस्ति महेन्द्र गोपाल सरसँग पनि एक राउन्ड कुरा भएको थियो, उहाँको आफ्नै छ। जस्तो कि उहाँले त्यहाँ ल्याङ्ग्वेज पार्टमा फोकस गर्नुभयो होइन। जस्तो कि यो कोभिडको कारणले गर्दाखेरि यो प्रश्नपत्र बनाउने बेलामा सर बिरामी हुनुभयो अनि मैले बनाएँ भन्ने कुरा भयो, तर उहाँले बनाउनु भनेको आफ्नै हिसाबले गर्नुभयो। ल्याङ्ग्वेजको के कति ल्याङ्ग्वेजमा, नेवारी ल्याङ्ग्वेजमा सामान्य नेपाली बोलचालीका भाषाहरू कति आउँछ भनेर उहाँले चेक गर्न खोज्नुभयो, सेटिस्फाइड, रिजल्ट चाहिँ राम्रो आयो भनेको धेरै प्यारेन्ट्सले चाहिँ यो फिडब्याक राम्रो छ, सिकाउनु पर्ने कुरा नै हो, यो राम्रो छ। जस्तो कि अब जियोग्राफी सिकाउने भनेर नेपाल भक्तपुरमा 2 कक्षाको बच्चालाई जियोग्राफी के सिकाउने, त्यो हामीले जस्तो कि डिरेक्सनको क्या, तपाईँको घर कहाँ छ, तपाईँको घरको उत्तरतिर के छ, दक्षिणतिर के छ, पूर्वतिर के छ, पश्चिमतिर के छ, त्यो मात्र भनेको डिरेक्सनको आइडिया हो नि। त्यसरी पनि जियोग्राफीलाई सिकाउन खोजेको हामी देशमा। त्यस कारण यो चाहिँ टोटल्ली खालि नेवार भाषा मात्र सिकाउन खोजेको, नेवार कल्चर मात्र सिकाउन भनेको कुरा होइन, त्यसमा अरू विषयहरू पनि समावेश भएर आउँछ यसमा। हजुर, जस्तै यो पाठ्यक्रम छ नि होइन, स्थानीय पाठ्यक्रम सन्दर्भ सामग्री खोबोको पहिचान भाग 2, यसमा चाहिँ 24 जना लेखकहरूले चाहिँ लेखहरू दिएका छन्। यसमा चाहिँ तपाईँहरूले समालोचना अथवा क्रिटिसिजमको कुराहरू हुन्छ नि, जस्तो राइटर्सहरूले नै कति कुराहरू गरिरहेका हुन्छन्, त्यसमा पनि क्रिटिसिजमका कुराहरू हुन सक्छन्। यो समालोचना चाहिँ कति भएको छ त यसमा? अहिले पुस्तक त भर्खरै निस्क्यो होइन। अब सामान्य अब यो पुस्तक पढ्ने कामहरू भइरहेछ। अब फरक दृष्टिकोण नै होला होइन। अहिलेसम्म हामीले पाएको अनुभव भनेको, हामीले पाएको फिडब्याक भनेको राम्रै कुरा हो। अब यसलाई क्रिटिकल्ली एनालाइसिस त त्यति भइसकेको छैन होइन। अब जसले यसको चाहिँ सुधासुधीलाई हेर्नुभयो होइन, उहाँले एक राउन्ड हेर्नुभयो, मैले पनि केही आर्टिकलहरू पढेँ। अब सबै अडियो पान त पनि पढ्न पाएको छैन सबै कुराहरू होइन, यसका सबै कुराहरू गहिरेर हेर्न बाँकी नै छ। अब यो किताब प्रकाशन गर्ने एउटा समन्वय गर्दाखेरि पनि धेरै गाह्रो भयो। जस्तो कि एउटा पार्ट नगरपालिकामा जिम्मा छ, अर्को हामीसँग जिम्मा छ होइन। अब हाम्रो पनि फ्रिल्यान्सरको रूपमा हामीले हेल्प गराएको थियो उसलाई होइन। त्यसमा यसको लागि कुनै अफिस छैन, कुनै त्यो नियम कानुन त्यसको लागि केही भनेको छैन। एउटा स्पिरिटले हामीले काम गरेको हो होइन नगरपालिकाको अनुरोधमा। त्यस कारण कहिलेकाहीँ समन्वयको अभाव पनि छ यसमा। समन्वयको अभावले पनि कुनै आर्टिकललाई रिटाइट गर्नुपर्ने पनि होला होइन, कुनैमा सुधासुधीको समस्याहरू होला, कुनैमा तथ्य टसाङको पनि तलमाथि परेको होला। अर्को भन्नुपर्दाखेरि चाहिँ अब जसले यो आर्टिकलको लागि योगदान गर्नु भने दे अल आर नट द प्रोफेसनल राइटर, उहाँहरू सबै प्रोफेसनल राइटरहरू होइन। जस्तो कि सर्टेन मान्छेहरू खेलमा मात्र पुरानो खेललाई मात्र अनुसरण गर्नेहरू पनि छन्। उहाँले हामीले आर्टिकल लेख्नु खोज्दाखेरि लेख्नुभयो होइन, तर चाहिँ अब भाषा मिल्दैन होला त्यसमा होइन, धेरै कुराहरू तलमाथि परेको होला। त्यस्तो पार्ट चाहिँ कमजोरी अहिले पनि छ। त्यो हिसाबमा हेर्दाखेरि यो इट इज नट ए पर्फेक्ट डकुमेन्ट। अहिले पनि म पर्फेक्ट डकुमेन्ट भने यसमा, तर नभएको कुराहरू आयो, टिचरहरूलाई पढाउनुको लागि एउटा सन्दर्भ सामग्री आयो, त्यसको आधारमा पढाउनु उसलाई सजिलो हुन्छ। यो कुरा चाहिँ सहजता भयो। त्यसो अघि परिस्ताले भनेपछि यसलाई क्रिटिकली हेर्ने कुराहरू, यसमा कमी कमजोरी के छ, यसका प्रोज एन्ड कोन्स के छ भन्ने कुरा चाहिँ हेर्न बाँकी नै छ। त्यो आगामी दिनहरूमा आउला। जस्तो कि पहिलो सन्दर्भ सामग्री भागमा जति अशुद्धहरू भयो भनेको थियो नि, त्यो चाहिँ धेरै यसमा कम भएको छ। त्यो चाहिँ देखिने गरी भएको होइन। अब तेस्रो पनि आउला। अब फेरि यो पहिलोकोमा पनि सुधासुधी भइरहेछ, फेरि त्यसको रिभाइज भइरहेछ होइन। मैले अघि भनेको छ सबै प्रोफेसनल राइटरहरू होइन, त्यो नभएको कारणले समस्या पनि छ। जस्तो कि अब हाम्रो स्थानीय व्यक्तित्वको बारेमा आउँदाखेरि पनि कहिलेकाहीँ विवाद हुने गर्छ। यसको बारेमा पनि पढाउनु पर्ने हो र उसको बारेमा पनि पढाउनु पर्ने हो र भनेर, जसमा त्यो कमिटीले टुङ्गो ल्याएरै गरेको हो। जस्तो कि भक्तपुरले नेपालको राजनीतिक
इतिहासमा केही योगदान नगरेको होइन नि, धेरै कुराहरू गरेको छन्। त्यस्ता व्यक्तित्वहरू पनि छन्। त्यस्ता व्यक्तित्वहरूलाई चाहिँ मर्न दिनुहुन्न, बेच्न दिनुहुन्न भन्ने हिसाबमा आएको हो। हजुर, तपाईँले केही समय अगाडि भन्नुभयो नि होइन, जस्तो यो वर्ल्डको फिलोसफी चाहिँ युरोसेन्ट्रिक छ। हामीले चाहिँ जुन पावरमा भएको शक्ति देशहरूले जे पढायो त्यही पढिरहेका छौँ। अब अहिले यो पाठ्यक्रम तयार गर्दाखेरि पनि त्यस्तो बायस आउँछ कि आउँदैन? जस्तो जसले तयार गर्ने हो उसको कुनै फेभरेट हुनसक्छ अथवा बायस हुनसक्छ। त्यो इम्पार्सियल हुने गरी तपाईँहरूले तयार गर्नलाई पहल गर्नुभएको छ कि छैन त? जरुर पनि यो पाठ्यक्रमलाई अगाडि बढाउँदाखेरि हामीले अरू कसैसँग कम्पेयर गर्न चाहेन। किन भन्दाखेरि नेपाल पनि एउटा विविधतापूर्ण देश हो। कल्चरली, सोसियल्ली र जियोग्राफिकली पनि विविधता भएको देश हो होइन। यहाँ जति हामीले हाम्रो धर्म भाषा रुचि हुन्छ, किराँतहरूलाई पनि उनीहरूको आफ्नो मुडुम मनपर्छ होइन, त्यसको आफ्नै विशेषता हुन्छ। कहिले पनि यसले चाहिँ अरू कल्चरसँग कम्पेयर गर्ने कुरा गरेन। भनेको हाम्रो कल्चर देश त्यसलाई खोटालन, त्यसमा राम्रो कुराहरूलाई खोजौँ न। त्यसमा हिजो जे थिए आज त्यही दृष्टिकोणले हेर्नुपर्छ भन्ने छैन होइन। जस्तो कि मैले कुनै एउटा आज किताब पढेँ, 10 वर्षपछि मैले त्यो किताब पढेँ भने अर्कै दृष्टिकोण हुन्छ होइन, त्यसलाई अर्कै पर्सपेक्टिभले हेर्नुहुन्छ अरे, किन टाइम चेन्ज भइसक्यो होइन, आफ्नो म्याच्युरिटीको कुराहरू हुन्छ। त्यो हिसाबमा यो हामीले पाठ्यक्रम निकाल्दाखेरि कुनै कल्चरलाई अरूलाई होच्याउने हाम्रो मात्र राम्रो छ भन्ने कुरा कहिले पनि गर्यो। तर जुन हाम्रो कल्चर दबिएको छ, हिजो पृथ्वीनारायण शाहले शाह वंशहरू आइसकेपछि कम्प्लिटली इग्नोर गर्यो उसलाई। किन? जति हामी नेवारहरूलाई हाम्रो नेवारी कल्चरको बारेमा आफ्नो अपनत्व हुन्छ नि, त्यो अपनत्व अरूलाई नहुने रहेछ, त्यो क्लियर छ। अहिले पनि अघि भने जस्तै सर्टेन मान्छेले जसले चाहिँ यसमा आफ्नो फरक दृष्टिकोण राख्ने त्यो नबुझेरै हो भन्छु म। किन पढाएको होला यो, यसले विज्ञानलाई नयाँ नयाँ कुराहरू सिकाउनु पर्ने कुरामा झन् पुरानो कुरामा लगेको हो कि भनेर, त्यो चाहिँ होइन। पुरानो कुरामा त सबै मिथ्या भन्ने कुरा त होइन नि होइन। नयाँ कुरा सबै ठिक अनि पुरानो कुरा सबै मिथ्या भन्ने कुरा नै होइन। त्यस कारण यो पाठ्यक्रम ताउ राखेँ हामीले आफ्नो अब मान्छेहरूको आफ्नो भ्यालु फ्री र भ्यालु ल्याडिन भन्ने हुन्छ होइन। हामीले आफ्नो भ्यालुलाई लाद्न खोजेनौँ यसमा होइन। नेवारी कल्चरमा जे कुरा छ, हाम्रो परम्परा जे छ, हाम्रो संस्कार जे छ, त्यसमा हामीले खोटाल्न खोज्यौँ। त्यसमा विज्ञान कहाँनिर छ, वैज्ञानिकता कहाँनिर छ भन्ने खोज्न खोज्छौँ। त्यसलाई त्यो राम्रो कुरालाई हामीले नयाँ पुस्तामा हस्तान्तरण गरेर नयाँ पुस्तामा जानकारी गर्नुपर्छ भन्ने हिसाबमा गयौँ। जस्तो हाम्रो पालामा हामीले कहिले पनि सिकाएन। हाम्रो नेतामुलको हाम्रो आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो सम्पदाको महत्त्व के छ भनेको हामीले सिकाएन, हामीले सिकाउनै सिकाएन। त्यस कारण अहिलेको नयाँ पुस्तामा त्यो हुनु हुँदैन भनेको। यदि हामीले सिकाएकै छैन भने आफ्नो चिजप्रति माया गर्ने कुरा हामीले सिकाएको छैन, हामी किन माया गर्छ? हामी त माया गरेनौँ। हाम्रो केटाकेटीको पालामा यति अब एउटा डाक्टर अशोकानन्द मिश्रको कुरा म सम्झ्छु। उहाँ तराईको मान्छे, सिराहाको मान्छे, भक्तपुरमा उहाँ 20औँ-25औँ वर्ष उहाँ चाहिँ आर्मी मेडिकल अफिसरको रूपमा काम गर्नुभयो। हि वाज भेरी क्लोज विथ अब ग्रास रुट पिपुलसँग भिज्नुहुन्छ, टोल टोलमा जानुहुन्छ, चुरोट नखानु भनेर कसैलाई गालामा पिट्नुहुन्छ होइन, त्यसरी उहाँले जानुहुन्छ। उहाँले अब 25-30 वर्षपछि एउटा प्रोग्राम उहाँले भन्नुभयो। उहाँ भक्तपुरमा आउँदाखेरि दिस इज द मोस्ट नेग्लेक्टेड सिटी भन्छ उसले। यस्तो राम्रो सहर छ, यस्तो राम्रो ठाउँ छ, पञ्चायतकालमा यसलाई यसरी इग्नोर गरिएको छ कि त्यो डेलिभरेटली नै जस्तो कि भन्छ मेन स्ट्रिम अब डोमिनेन्ट पावरले हरेक त्यहाँको ससानो एथनिक ग्रुपहरूलाई होइन उसले जहिले पनि साइडमा राख्नु खोज्छ। त्यो चाहिँ इन्टरनेसनल ट्रेन्ड हो, हामी कहाँ मात्र हो। अब हामी कहाँ पनि शाहवंशी राजाले यहाँको यो कल्चरलाई बुझेन होला, त्यस कारण उसले इग्नोर गरिराख्यो उसलाई। त्यस कारण त्यो इग्नोर गर्न दिनु हुँदैन है। त्यसमा पनि धेरै कुराहरू छ, त्यसमा ग्लोरीका कुराहरू धेरै छ। त्यसमा ग्लोरिफाइड गर्नुपर्छ हामीले, त्यसको अर्थ हामीले पुरा रिभाइभ गर्नुपर्छ भन्ने कुरा होइन। त्यस कारण त्यो कुरालाई हामीले नयाँ पुस्तालाई जानकारी दिनुपर्छ भन्ने हिसाब पनि अब यो स्थानीय पाठ्यक्रमको रूपमा हुन्छ। त्यसले नयाँ इतिहासलाई पनि खोटाल्छ त्यसले। हामी चाहिँ कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। कार्यक्रमको अन्त्यमा चाहिँ जुन प्रश्नमा छुटेका केही कुराहरू छन् र तपाईँको व्यक्तिगत रूपमा तपाईँले राख्नुभएका केही कुराहरू, सन्देशहरू छन् भने यहाँले राख्न सक्नुहुन्छ। पहिलो कुरा त परिष्ठलाई धन्यवाद होइन। स्थानीय पाठ्यक्रमको बारेमा केही जानकारी आजको यो कार्यक्रमको मार्फत दिन पायो र स्थानीय पाठ्यक्रम एउटा हाम्रो भक्तपुरको एउटा राम्रो नमुना काम हो भने म ठान्दछु र नेपालकै लागि धेरै अरू नगरपालिकाहरूको लागि, अरू स्थानीय निकायहरूको लागि पनि एउटा बाटो देखाएको छ। यो आफ्नो स्थानीयताको लागि, आफ्नो स्थानीयताको पहिचानको लागि पढाउनुपर्छ भन्ने कुराहरू हो। जस्तो कि हामीले जस्तै जुन कुरा यहाँ पढायो अब सबै कुरामा त्यो लागु हुँदैन। मैले भन्दै आएको जस्तो कि इलामको केटाकेटीहरूले त्यहाँको चिया बगानको बारेमा थाहा भएन भने, टाप्लेजुङको बच्चाहरूले अलिन्चीको बारेमा थाहा भएन भने, झुम्लाका बच्चाहरूले चाहिँ स्याउको बारेमा थाहा भएन, त्यहाँको जडीबुटीको बारेमा थाहा भएन भने, जनकपुरको बच्चाहरूलाई त्यहाँको मिथिला कल्चर थाहा भएन भने त्यो ज्यादै पनि अपुरो कुरा हुन्छ होइन। यसरी स्थानीय विशेषतालाई बच्चाहरूलाई नयाँ जेनेरेसनलाई हामीले दिनुपर्छ, केही नयाँ कुराहरू दिनुपर्छ। यो स्थानीय पाठ्यक्रमको आधारले, यो स्थानीय पाठ्यक्रमको कारणले गर्दाखेरि त्यो नयाँ कुराहरू अगाडि जान्छ। तर यसमा धेरै नयाँ सुरुवात हो। नयाँ सुरुवात हुँदाखेरि
शिक्षकहरूलाई पनि गाह्रो होला अलिकति, सबैले मेहनत गर्नुपर्ने हुन्छ। र हामी नगरपालिकाको मात्र काम होइन, धेरै अरू लेखक साथीहरूले, अनुसन्धानकर्ताहरूले धेरै यसमा सहयोग गर्नुभएको छ। यसरी हातेमालो गर्दै अगाडि गयो भने राम्रो हुन्छ। र यही राम्रो कामको लागि अझ पनि धेरै लेखक साथीहरूको, धेरै शिक्षक साथीहरूको, धेरै बुद्धिजीवीहरूको होइन, सबैको तपाईँहरूको पत्रकारहरू जस्तोको हामीलाई सहयोग चाहिन्छ। त्यो सहयोगले हामी हातेमालो गरेर सँगै गयो भने यो सफल हुन्छ भन्ने मलाई लाग्छ। हजुर, कार्यक्रममा आएर आफ्ना कुराहरू राखिदिनु भयो, यति धेरै जानकारीहरू दिनुभयो स्थानीय पाठ्यक्रमका बारे, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद, थ्याङ्क यू। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामीले खोपको पहिचान भाग 2 स्थानीय पाठ्यक्रमका विषयमा छलफल गर्यौं। आजको कार्यक्रममा हामीले स्थानीय पाठ्यक्रमको उपादेयता र साथसाथै खोपको पहिचान भाग 2 मा समावेश विभिन्न कुराहरूका विषयमा जानकारी लिने काम गर्यौं। आजको हाम्रो कार्यक्रममा हुनुहुन्थ्यो स्थानीय पाठ्यक्रम निर्माण कार्यदलका संयोजक योगेन्द्रमान बिजुक्छे। यहाँलाई कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारे यहाँहरूको केही प्रतिक्रिया तथा सुझावहरू भएमा bharatgautelevision@gmail.com मा आफ्ना सुझावहरू यहाँले पठाउन सक्नुहुनेछ। त्यति बेलासम्मको लागि म कार्यक्रम प्रस्तोता पलिस्ता रञ्जितकार यहाँहरूबाट बिदा हुन्छु। नमस्कार।